गाइस अहिले चाहिँ हामी यहाँनिर तल खोलाको छेउमा आइपुग्न आँट्यो होइन कहाँ गएको राम्रो भएर फेरि मोटर भ्लगिङ गर्नु चाहिँ यस्तो इच्छा छ होइन हुँदैछ अफ रोडिङ हेर्नुहोस् रोड हेर्नु न दामी योगेन भाइ हेर्नुहोस् UK07 राइडरको फ्यान हो। हेलो गाइज गुड मर्निङ एन्ड वेलकम टु माई न्यू भ्लग। अनि आज चाहिँ धेरै दिन बाद भ्लग गर्दैछु होइन। छुट्टी चाहिँ मेरो दामी बितिरहेको छ हो। अनि आज चाहिँ मेरो पछाडि ब्याकग्राउन्डमा हुन्छ हाम्रो मामा श्री हुनुहुन्छ हो। अनि आज मामा के छ अलि ठिकै छ मामा? एकदम ठिक। सो गाइज आज चाहिँ हामी एक दुई जग्गा जाँदैछ हो। यता बहिनी फेरि रेडी भएर कहाँ गएको राम्रो भएर फेरि यसको त स्टाइल बेसी अघि अर्कै थियो कालो कालो देख्दैछ अहिले सेतै देख्दैछ त। सो गाइज आज चाहिँ एरोन र म जाने आँटेको छ हो बाइकमा जाने। सो अब यतै गर्नुहोस् के हुन्छ आज दिनभरि स्कुल पनि जाने कलेज पनि जाने अनि तल के अरे के रिसर्टमा मङ्की लज है के भन्ने जग्गा पनि जाने हो त्यहाँ अहिलेसम्म गएको छुइनँ। सो यतै गर्नुहोस्। सो गाइज वी आर रेडी टु गो होइन। यहाँनिर बाइक चाहिँ अघि निस्क्यो यो चाहिँ होइन है तर यो चाहिँ बाइक हो त्यो हाम्रो चाहिँ एडभेन्चर पढ हो। यसले चाहिँ कुदाउँछ अरे अलिक मुटु चाहिँ अब अलिकति के भन्छ मुखमा राखेर यतै बहिनी अलि भेटौँ ल। सो गाइज हामी चाहिँ यहाँबाट हिँड्नु आँटेको हो। अनि यतै मिजो बैसुकबाट छ। सो गाइस अहिले चाहिँ हामी यहाँनिर तल खोलाको छेउमा आइपुग्न आँट्यो होइन मङ्की लज कि डङ्की लज छेउमा होइन। त्यहाँदेखि चाहिँ यस्तो अप्ठ्यारो बाटो होइन मैले कुदाउँदै थिएँ माथिदेखि त्यहाँदेखि आउँदा आउँदा चाहिँ त्यहाँदेखि मलाई पुरा डर लाग्यो पछाडि झन्डै लडेँ होइन। त्यहाँदेखि चाहिँ भाइलाई कुदाउनु दिएको म चाहिँ हिँडेर जाँदैछु हो उपर तल पर्खिरहेको छ हो हेर्नुले चाहिँ। सो अब पुग्न आँट्यो यस्तो डर लाग्यो कि त्यही भएर चाहिँ अब हिँडेर हुन्छ प्रिभेन्सन इज बेटर देन केयर भनेको अब मलाई अगाडि प्रिभेन्ट गरेको नि त हामीले। ओ भाइ चाहिँ यहाँ छ हो ओइ मजा आउँदैछ अफ रोडिङ हेर्नुहोस् रोड हेर्नु न आम्बो बगाले मेरो गाइस फेरि गाडीमा चढेँ गाडीमा भन्दा पनि बाइकमा चढेँ होइन। त्यहाँदेखि अब यहाँ पटा कता हो तर अब हुन्छ नि हामीलाई जग्गा पनि याद छैन अब दुईजनालाई हो। अब कल कति जाँदैछ सो गाइज फाइनली हामी चाहिँ आइपुग्यो हो। त्यहाँदेखि यहाँनिर बाइक राख्यो त्यहाँदेखि दुईवटा गाडी यहाँ रहेछ यहाँनिर चला यो चाहिँ हाम्रो योगेन भाइ हेर्नुहोस् UK07 राइडरको फ्यान हो नि त होइन। यो चाहिँ अब जसलाई याद छ जसको पता आयो उसको पता आयो होइन। फर्स्ट हामी बाबुया भेट्नु जाँदाखेरि चाहिँ रम्फूमा 11 घन्टा पर्खेर चाहिँ पाएको स्टिकर हो। अनि भाइले चाहिँ त्यतिखेर बाइक थिएन नि त भाइको सो गाडीमा टाल्दैछ। सो हेर्नुहोस् न मेरो चाहिँ फेरि मजाले राखिरहेको छु हो आइपुगेको चाहिँ कस्तो अफरोडिङ कस्तो भयो एक्सपिरियन्स नेक्स्ट लेभल है यो जग्गामा चाहिँ नहुने हो अफरोडिङ हैन बगरमा कुदा जस्तो भएको थियो बगरमै त आइपुग्यो यो चाहिँ अब उतापट्टि बङ्गाल हो यता यो सिक्किम हो यो रोड उतापट्टि बङ्गाल हो। त्यस ऊ माथि सेतो घर देख्दैछ नि ऊ माथिको हौ त्यो घरमा जानुपर्ने हो। सो गाइस हेर्दै गर्नुहोस् होइन। अनि गाइस मलाई चाहिँ हुन्छ लाइक मोटर भ्लगिङ गर्नु चाहिँ यस्तो इच्छा छ होइन। सो अब अहिले त छैन होइन मोटरै छैन कसरी भ्लगिङ गर्ने होइन मोटर भ्लगिङ मात्रै गर्दैछु मोटर भ्लगिङ चाहिँ गरेको छुइनँ हो। अब आज किनेछु बिस्तारै होइन तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो नि त हेरिदिनु पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनु पऱ्यो सब्सक्राइब गरिदिनु पऱ्यो होइन। त्यहाँदेखि अहिले चाहिँ हामी यहाँनिर ब्रिजमा जाँदैछ हो। यहाँबाट फेरि झऱ्यो भने चाहिँ फेरि तल रहेछ नि नडराइ जानु यति त यही त पुग्छ नि मुनि गयो अब जाँदैछु तर मलाई चाहिँ त्यस्तो डर लाग्दैन होइन। खोलादेखि चाहिँ म त पौडी खेलेर निस्किहाल्छु नि त। गाइस एकछिन हुन्छ नि अब लाइक फ्रेस खालको भइरहेको छ अब धेरै दिन बाद अब घरबाट निस्केको त होइन। छुट्टी पनि अब पानी परेर सबै बिग्रियो अब हुन्छ नि कहीँ जानु पनि पाएन होइन। त्यहाँदेखि चाहिँ छुट्टी त यसपालि आउनै भयो नि तर अब आज लाइक यस्तो घाम भयो यसलाई ए सूर्यदेव ब्राइटनेस कम्ती गरिदियो भयो गरम छ होइन। त्यहाँदेखि चाहिँ अब मिजो बोय हो उता मिजो बोइस उता कस्तो गरम छ मिजोरममा गरम हो तर यो त आजकल अझै सेतो भएर आएछ पहिला भन्दा
नक्कल पार्दो रहेछ हो पुरा अघि हेर्दैछ अघि कस्तो छ लातिर के भइरहेछ त यहाँको त हटेछ त पाउडर उपर हो अङ्कल अङ्कल पर बसेछ उपर हो अङ्कल अङ्कल हाँस्दैछ अङ्कल हेरेको भयो हो ओ हेर्नु सो गाइस हामी चाहिँ यहाँ माथिबाट निस्क्यो होइन दिदीकोबाट अनि अहिले चाहिँ हामी जाँदैछ सो हामी बाइक राखेको जग्गामा पुग्नु आँट्यो अनि एकदम रमाइलो लाग्यो यता चाहिँ बङ्गाल है यहाँनिर होमस्टेहरू पनि धेरै रहेछ तपाईँहरू पनि चेक गर्नु सक्नुहुन्छ हामी यो बाटो आएको अघि अप्ठ्यारो भएको जस्तो लाग्यो त यो पुलबाट आएको हामी अनि के अनि गयो अब चाहिँ भाइ गयो मेरो अर्को दामी जिते कमर्स जिते पन्ने होते नहीं पूरे करते बहुत कुछ बयां मिल जाऊंगा तुझे।